सनसनीपूर्ण प्रदर्शन गरेकी युवा खेलाड़ी झापाकी जेसिका गुरुङले युनेक सनराइज सातौं पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा दोहोरो स्वर्ण पदक जितेकी छिन्। सेमी फाइनलमा नम्बर एक खेलाड़ी नङसल देवी तामाङलाई पराजित गर्दै अप्रत्याशित नतिजा निकालेकी जेसिकाले महिला एकल र अण्डर 19 तर्फ स्वर्ण जित्दै दुईवटा स्वर्णको सफलता प्राप्त गरेकी हुन्। महिला एकलको फाइनलमा सेनाकी रसिला मर्जना 21-13 र 21-16 पराजित गरिन्। यसै गरी अण्डर 19 तर्फको फाइनलमा पनि रसिला महर्जनमाथि 21-14 र 21-16 जित निकाल्दै दोहोरो स्वर्ण आफ्नो नाममा लेखाएकी हुन्। जेसिकाले महिला एकलतर्फ 50,000 र अण्डर 19 तर्फ 15,000 गरी कुल 65,000 नगद पुरस्कार समेत प्राप्त गरेकी छिन्। पुरुष एकलतर्फ भने नम्बर एक खेलाड़ी नेपाली सेनाका रत्नजीत तामाङले उपाधिमाथि कब्जा जमाएका छन्। उनले एपीएफका दिपेश थामीलाई 21-13 र 21-12 को अत्यन्त सहज नतिजामा पराजित गरे। रत्नले यो प्रतियोगितामा एकलतर्फ उपाधि जितेको यो 6 पटक हो। साथै रत्नले आफ्नो अपराजित यात्रालाई 25 खेलसम्म पुजाएका छन्। उपाधि सँगै रत्नले नगद 50,000 प्राप्त गरेका छन्। रत्नजित तामाङ र नवीन श्रेष्ठको जोडीले मेन्स डबल्स तर्फ पनि स्वर्ण जितेका छन्। रत्न र नवीनको जोडीले एपीएफका दिपेश धामी र विजित थापा मगरलाई 21-13 र 21-15 पराजित गरेका छन्। पुरुष अण्डर 19 तर्फ सेनाका प्रफुल्ल महर्जनले उपाधि जितेका छन्। उनले सेनाकै रुकेश महर्जनलाई 21-16 र 21-18 पराजित गरे।